यदि कहीँ तपाईको सीमा मिचिएको छ भने त्यो पहाडमा तराईमा कहीँ पनि 1 इन्च तलमाथि पर्न दिएको छैन। तत्कालीन नेपाली कांग्रेस र नेकपा यो दुईटा शक्ति हाम्रो लागि प्रतिगामी नै हो। यो देशको प्रथम राजा को थिए थाहा छ तपाईलाई? सो यो देशको प्रथम राजा नै हामी हो। त्यहीबाट हामी माथि यदि कसैले औँला ठड्याउँछ भने उहाँहरूको 4 पुस्ता 5 पुस्ता खोज्ने अवस्था आउँछ। त्यही बहुल राष्ट्रियतालाई स्थापित गरेर यो देश चाहिँ तपाईको मजबुत हुने हो। यो देश हाम्रो पुर्खालाई स्थापित गरेको देश हो र आज समय परिस्थितिले कोल्टे फेरेको हुनाले नै हामी बोर्डरमा बस्नेलाई अर्कै नजरले हेर्ने गरिन्छ। हाम्रो 70 वर्षमा 10 वटा संविधान आयो। यो 10-10 वर्षमा संविधान आउँछ। यो विश्वको उत्कृष्ट संविधान भन्नुहुन्छ। सर्वोच्चले हरेक चिज तपाईको पल्टाइदिन्छ। अनि कसरी सर्वोत्कृष्ट बन्ने? बहुराष्ट्रिय राज्यको कुरालाई जोडतोडका साथ उठाइरहनु भएको छ। खासमा के हो यो बहुराष्ट्रिय राज्य र मुक्तिकामी आन्दोलन? तराईको विरोधी भनेर मानसिकतामा सेटअप भएको केपी ओली आज कसरी तपाईहरुको मुद्दा सम्बोधन गर्ने क्रान्तिकारी केपी ओली भन्नुभयो मधेसका लागि? किन हामी राजनीतिक जीव भइसकेपछि राजनीतिक चेतना हामीसँग पनि छ। कुन मान्छेले कतिखेर के भन्दा त्यसको के अर्थ लाग्छ भन्ने हामीले नबुझ्ने हो र? शेरबहादुर देउवा र गिरिजा कोइरालामा के भएर फुट्या थियो? सत्ताकै लागि। कम्युनिस्टहरू कतिचोटि फुटे? शेरबहादुर देउवाले यो अध्यादेश कसको लागि ल्यायो भन्ने तपाईले पनि थाहा छ, मलाई पनि थाहा छ। यसमा मोहन ठाकुरले जोड्नु भनेको यो चाहिँ कदापि राम्रो हुँदैन। यो देशको स्थापना गर्ने नै हामी हो। हाम्रो देशमा एउटा भन्नुपर्ने, मैले यहाँ छुटाउन नहुने एउटा शब्द के छ भने यहाँ चाहिँ तपाईको अदालतले काम गर्छ, यहाँ चाहिँ न्यायालयले काम गर्दैन। रेशमको कुरा जुन यताउता गर्नुभयो नि त्यो पुरै गलत हो। उहाँ उता हैन यतै हुनुहुन्छ। सुरुदेखि नै सत्ता र मुद्दा यो दुईटा वर्ग देखियो। जहिले पनि सत्तामा बस्ने, सत्ताको लागि जे पनि गर्ने, जुट्न पनि तयार, फुट्न पनि तयार र पार्टी फुट्ने, पार्टी जुट्ने यो कुराहरूले कहिले पनि देश र राष्ट्र र जनताको हित चाहिँ गर्दैन। संयोग यस्तो पर्यो एकै दिन दुईटा दल टुक्रिनु पर्ने अवस्था आयो। सबैभन्दा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले र जनता समाजवादी पार्टी संयोगले एकै दिन दुई टुक्रा भएको अवस्था छ। हुन त मूलधार भनिएका नेकपा एमाले, ओली नेतृत्वको नेकपा एमाले र उपेन्द्र नेतृत्वको जनता समाजवादी पार्टीले पार्टी टुक्रिएको होइन चुइटेर गएका हुन् भनिरहेका छन्। तर दुवैतिर हेर्ने हो भने दिग्गज र मूर्धन्य नेतृत्व भएका व्यक्तित्वहरूले पार्टी छोडेर अर्को पार्टी गठनका लागि दर्ता प्रक्रिया अगाडि बढाएको अवस्था छ। नेकपा एमाले समाजवादी माधव नेपालले दर्ता प्रक्रिया अगाडि बढाएका छन्। त्यसैगरी जनता समाजवादी लोकतान्त्रिक भनेर महन्त राजेन्द्र समूहले पनि अर्को दल दर्ताको प्रक्रिया अगाडि बढाएका छन्। शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि पार्टी फुट्ने, कलङ्कको टिको लाउने अवस्था सिर्जना भएको छ। केपीको ठाउँमा शेरबहादुर आएर के भयो? जनता समाजवादीको ठाउँमा जनता समाजवादी लोकतान्त्रिक आएर हुनेवाला के छ? यी दुईटा दलको बीचमा तात्विक भिन्नता के छ? केका लागि दल फोडिए, केका लागि भिन्न भए र उपेन्द्रले नेतृत्व गरेको पार्टी र राजेन्द्र महन्तले नेतृत्व गरेको पार्टीबाट जनताले पाउने भिन्नता के छ? उहाँहरूको बीचमा वैचारिक भिन्नता के छ? यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी डाक्टर शरद सिंह यादवसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म डाक्टर शरद सिंह यादवलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। धन्यवाद। तपाईँहरू 1 वर्ष अगाडि भनौँ न, 1.5 वर्ष अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पार्टी फोडिदिनुहुन्छ, सांसद अपहरण गरिदिनुहुन्छ, के नगरिदिनुहुन्छ, हाम्रो पार्टी बर्बादै हुने भयो भनेर रातारात भैँसी पार्टीमा तत्कालीन राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी पार्टी मिलाएर जनता समाजवादी पार्टी बनाउन उद्यत हुनुभयो। आज फेरि शेरबहादुर देउवा प्रधानमन्त्री छन्, तपाईँहरूलाई हतार भयो। अध्यादेश ल्याएको केही समयभित्रै पार्टी फोड्नुपर्ने अवस्था सिर्जना भयो। हिजो केका निम्ति एक ठाउँमा आउनुभएको थियो, आज केका निम्ति घरबार सब भिन्न बनाउनु भयो र छुट्टिनु भयो। डाक्टर साहब, आज जनजनले सोध्ने प्रश्न यही छ, चाहे तराईको होस्, चाहे पहाडको होस्, चाहे हिमालको होस्, सबैको प्रश्न यही छ। तपाईँको मुखबाट म यसको उत्तर चाहन्छु। डाक्टर साहब, यहाँबाट सुरु गरेँ। धन्यवाद चुरुकुरो टिभी लगायतका सबैजना साथीलाई मलाई आज यो मौका दिनुभयो। म यसको सुरुवात कहाँबाट गर्न चाहन्छु भने अब हामी एकतामा बल हुन्छ भन्ने त हामी बच्चैदेखि पढ्दै आएको हो र हामी पनि त्यही अनुरूप नै जब पार्टी ठुलो हुन्छ, जब हामी शक्तिहरू आर्जन गर्छौँ र एक ठाउँमा आउँछौँ, पक्कै पनि त्यसले परिणाम राम्रो ल्याउँछ भन्ने कुरामा विश्वास गरेर खास हामी दुईटा पार्टीको मिलन भएको। अब यहाँ विगतका कुराहरू स्मरण गर्दा गएको वर्ष वैशाखमा जुन बेला अध्यादेश ल्याइयो केपी ओलीको सरकारबाट र त्यो बेला को सङ्घीय समाजवादी पार्टी उपेन्द्र यादव नेतृत्वको उहाँहरूको पार्टी फुटको सङ्घारमा पुगेको थियो।
त्यसबेला किनभने यो हाम्रो धेरै पहिलादेखि नै एकीकरणको चर्चा, एउटा देशमा वैकल्पिक शक्तिको निर्माण कसरी हुन्छ र हाम्रो माग मुद्दाहरूलाई सम्बोधन गर्नलाई हामीले शक्ति आर्जन कसरी गर्ने त भनेपछि पक्कै पनि एउटा ठुलो समूह चाहिन्छ, ठुलो एउटा राजनीतिक समूह चाहिन्छ भनेर र संजोगले उहाँहरूको अवस्था त्यो बेला यति नाजुक भइसकेको थियो, उहाँहरू छिन्न भिन्न हुने अवस्थामा आइसकेको हुनाले त्यो बेला उहाँहरूसँग समन्वय गरेर उहाँहरूकै लागि हतारमा जुन तपाईँले वर्ड युज गर्नुभयो त्यो हाम्रो लागि होइन, उहाँहरूकै लागि त्यो हतारमा रातारात हामीले पार्टी एकीकरण गरेर यो पार्टीले एउटा बृहत लोकतान्त्रिक शक्ति, यो देशको वैकल्पिक शक्तिको रूपमा हामी बनायौँ। तर विडम्बना यहाँ चाहिँ अब कस्तो भयो भने दुईटा शब्द म अलिकति यसमा प्रयोग गर्न चाहन्छु। यसमा सत्ता र मुद्दा यो दुईटा वर्ग देखियो। जहिले पनि सत्तामा बस्ने, सत्ताको लागि जे पनि गर्ने, जुट्न पनि तयार, फुट्न पनि तयार। कसलाई सङ्केत गर्नुभयो तपाईँले? होइन, यसमा त प्रश्न छ, जो सत्ताको लागि फुटे, जो सत्ताको लागि गए र जो सत्तामा जान नपाएर फुट्न लागेको अवस्थामा हामीले जसलाई बचाइदियौँ। र हामी भनेको मुद्दाधारी शक्ति हौँ, हामी मुद्दालाई कहिल्यै विसर्जन गर्दैनौँ। त्यसको लागि सत्ता मिलोस् नमिलोस् आफ्नो ठाउँमा चाहिँ हामी मुद्दाधारीतिर तपाईँले प्रश्न उठाउनु भयो नि डाक्टर साहब। हजुर, तपाईँतिर अर्को प्रश्न तिर्सिन्छ कि सगोलमा पार्टी हुँदाहुँदै उहाँहरूलाई सत्ताका भोगी भनेर तपाईँले भन्नुभयो, तपाईँ मुद्दाको भोगी आफूलाई भनिरहनु भएको छ। अलिकति फ्ल्यासब्याकमा जाऊँ न। केही समय अगाडि केपी शर्मा ओली जब अप्ठ्यारोमा परेका थिए, राजेन्द्र महन्तसँग मिलेर उपेन्द्रलाई कर्नरमा पारेर 13 दिनको सरकारमा गएको होइन तपाईँ? एकदमै हो। आफ्नै पार्टीको नियम कानुनलाई लत्याएर आफ्नो पार्टीमा सल्लाह नगरेर सरकारमा गएको होइन? अदालतले नरोक्दिया भए त अहिलेसम्म तपाईँहरू सरकारमै हुनुहुन्थ्यो। एकदम यो प्रश्न त तपाईँहरू एकदमै, यसलाई म प्रश्न पार्न चाहन्छु। तपाईँले एकदमै राम्रो क्वेसन चाहिँ गर्नुभयो, एकदमै राम्रो प्रश्न गर्नुभयो। हामी किन गयौँ सत्तामा? हामी किन गयौँ? सानो दल र हाम्रो मुद्दा धेरै ठुलो छ। अहिलेको भौतिक रूपमा हेर्ने भने हामी त सानो दल हो। अब हामी केपी ओली सरकारमा किन गयौँ भन्दा पनि तपाईँले जुन फ्ल्यासब्याक भन्नुभयो त्योभन्दा पनि फ्ल्यासब्याकमा जान चाहन्छु म कि उपेन्द्र यादवज्यू दुई बुँदे गरेर उहाँ पनि 18 महिना त्यही सरकारमा, केपी ओलीकै सरकारमा बस्नुभयो। अब त्यो दुई बुँदे के थियो, उहाँले के प्राप्त गर्नुभयो र त्यसबाट समग्र मधेस र देशलाई के फाइदा भयो त्यो त अब विगतमा जनताले। तर यो प्रश्न नि म आउँदैछु यो प्रश्न नि उपेन्द्र यादवप्रति तपाईँले उठाएको प्रश्न जेनुन छ। तर जति बेला भैँसे पार्टीमा रातारात पार्टी एकता गर्दै हुनुहुन्थ्यो त्यति बेला सोध्नुभयो उपेन्द्र यादवले दुई बुँदे किन गरेका थियो, के पायो? अहिले सोध्ने हो कि उति बेला सोध्ने? एउटा सबै कुराको छिनोफाने एउटा समय आएपछि सोधिने गरिन्छ र खास गरेर जनताबाट निर्वाचित, जनताबाट चुनिएर आएका व्यक्तिलाई सवाल जवाब गर्ने भनेको जनताले नै हो। भोलिका दिनमा उहाँले पनि र हामीले पनि जनतालाई नै जवाब दिने। अब म आउँछु तपाईँको पहिलाको कुरामा, फ्ल्यासब्याक भन्नुभयो होइन? हाम्रो एउटा मान्यता के हो भने हाम्रो लागि यो देशको दुईटा शक्ति तत्कालीन, अब अहिले त पार्टीहरू फुटेका छ, तत्कालीन नेपाली काङ्ग्रेस र नेकपा, यो दुईटा शक्ति हाम्रो लागि प्रतिगामी नै हो। प्रतिगमन गरेरै मधेसमा गोली चलाएरै संविधान ल्याएको दुईटै शक्ति हो। तर हाम्रो मान्यता के छ भने जुन शक्तिले हाम्रो माग सम्बोधन गर्न अग्रसरता देखाउँछ, किन हामी त सत्तामा त छैनौँ, हामी त सानो दल हो, जुन शक्तिले हाम्रो मागलाई पुरा गर्न खोज्छ त्यो शक्तिसम्म हामी नजिक हुन्छौँ। यसमा कुनै कहीँ दुविधा छैन। तदअनुरूप नै तपाईँले यदि हेर्नुभयो भने केपी शर्मा ओलीको सरकारमा हामी जाँदाखेरि हाम्रो मूल 3टा माग, मधेसका आन्दोलनमा झुठा मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ता, जुन अनुरूप 149 जना जेलबाट रिहाई भइसक्नु भएको छ, रेशम चौधरी जुन चाहिँ गैर न्यायिक हिसाबले उहाँलाई कुचिएको छ जेलमा, एउटा जनप्रतिनिधि, नेपालमै सबभन्दा बेसी भोट ल्याएर जितेको जनप्रतिनिधि, उहाँलाई फसाइएर जेलमा कोचिएको छ, उहाँको मुद्दा अगाडि बढेकै हो। र नागरिकता सम्बन्धी विधेयक जुन चाहिँ पछि गएर न्यायालयले रोकेको, अदालतले रोकेको, भनेपछि हामी मुद्दा सम्बोधन हुने भएपछि र केही कुरा अगाडि बढिसकेपछि मात्र सरकारमा गएका हौँ। त्यही भएर यो हाम्रो फ्ल्यासब्याक र त्यो फ्ल्यासब्याकलाई एक ठाउँमा राख्न चाहिँ मिल्दैन। यो चाहिँ तपाईँले प्रश्न पार्नुभयो। तर म आउँछु है, अझै फ्ल्यासब्याकमा जानु पर्ने, अझै अगाडि। केपी ओली नै होइन मधेसको विरोधी भनेर तपाईँहरूले चित्रित गरेको, सारा मैदान जति बिहार सबै मधेस भनेर व्यङ्ग्य गरे केपी ओली होइन? केपी ओलीकै बेला राजेन्द्र महतोहरूले मधेसमा आन्दोलन गरेर नाकाबन्दी विरुद्ध नाकाबन्दी गरेर केपी ओलीले जारी गरेको संविधान, केपी ओलीको नेतृत्वको सरकार विरुद्ध एकगठ भएर आन्दोलन गरेको, काठमाडौँको दानापानी रोक्छु भनेर भने राजेन्द्र महतोले होइन। अनि केपी ओली नै मेची महाकाली अभियान गर्दा
तराईमा मान्छे मरे होइन गोली चलेर, त्यो तराईको विरोधी भनेर मानसिकतामा सेटअप भएको केपी ओली आज कसरी तपाईँहरूको मुद्दा सम्बोधन गर्ने क्रान्तिकारी केपी ओली भन्नुभयो मधेसका लागि? हामीले कहिले पनि उहाँलाई क्रान्तिकारी मधेसका लागि मुद्दा म आउँदैछु, क्रान्तिकारी अथवा मधेसका हितैषी कहिले पनि भनेको छैनौँ र अहिले पनि हामी जुन ठाउँमा थियौँ हामी त्यहीँ छौँ। मैले तपाईँलाई सुरुमै निवेदन के गरेँ भने नेपाली काङ्ग्रेस र एमाले यो दुइटै हाम्रो लागि बराबर हो। हामीले नागनाथ र साँपनाथ भन्छौँ, दुइटै एउटै हो। तर जब किनभने हाम्रो मुद्दा त जहाँको त्यहीँ छ, प्रचण्ड पनि प्रधानमन्त्री भए, शेरबहादुर देउवा पनि भए, पटक पटक प्रधानमन्त्री, केपी ओली पनि भए, कसैले हाम्रो मुद्दा सम्बोधन गरेन। तर जब हाम्रो मुद्दा सम्बोधन हुनेवाला भयो त्यो बेलामा तपाईँले अलिकति कम्प्रोमाइज चाहिँ गर्नै पर्छ। किन जनता र भूगोलको लागि यदि तपाईँले राजनीति गर्नुहुन्छ, तपाईँले सत्ता मात्रै स्वार्थ मात्रै छैन भने त्यो बेलामा केही न केही तपाईँको कम्प्रोमाइजको अवस्थामा आउनुपर्छ, चाहे त्यो केपी ओली किन नहोस्, प्रचण्ड किन नहोस्, अथवा शेरबहादुर देउवा किन नहोस् अहिलेको परिस्थितिमा। सो हामी तदअनुरूप नै उहाँको सरकारमा गएर त्यो माग पुरा गराउन खोजेका थियौँ र यसको रिजल्ट चाहिँ आउनै बाँकी थियो। त्योभन्दा अगाडि नै अदालतले यो कुराहरूलाई छिनोपानो गरेर हामी भ्याक भएको अवस्था। अब तपाईँहरूमाथि एउटा व्यङ्ग्य गर्छन् क्या, कटाक्ष गर्छन् क्या मान्छेहरू, त्यो के भने महन्त ठाकुरलाई प्रधानमन्त्रीको लागि सुवर्ण अवसर थियो। काङ्ग्रेस पनि मान्थ्यो, रामचन्द्र पौडेल र शेखर शशाङ्कहरूले त महन्त ठाकुरलाई प्रधानमन्त्री मान्न तयार भएको कुराहरू सार्वजनिक सञ्चार माध्यममा सामाजिक सञ्जालमा आएकै हो। केपी ओलीले त्यो अवस्थामा मान्ने अवस्था थियो। तर महन्त ठाकुरले प्रधानमन्त्री पाउने अवस्था हुँदाहुँदै किन प्रधानमन्त्रीका लागि अग्रसर हुनु भएन? एउटा उपप्रधानमन्त्रीमा चित्त बुझाएर राजेन्द्र महतोलाई उपप्रधानमन्त्रीमा पठाउनु भयो मुद्दा सम्बोधन गर्न। आफै प्रधानमन्त्री भइदिएको भए त डाडु पन्यु सबै आफ्नो हातमा हुन्थ्यो। न शेरबहादुरसँग माग्नु पर्थ्यो, न प्रचण्डसँग माग्नु पर्थ्यो, न केपी ओलीसँग माग्नु पर्थ्यो। आजको दिनमा आउँदाखेरि महन्त ठाकुरले टेक्ने पनि गुमाउनु भयो, समाउने पनि गुमाउनु भयो। न त राजेन्द्र महन्तको उपप्रधानमन्त्रीको नेतृत्व त्यहाँ रह्यो, न आफू प्रधानमन्त्री हुन पाउनुभयो। आज महन्त ठाकुर घरको न घाटको हुनुभएको छ, समयले बुझ्न नसक्दा भन्छन्। तपाईँको के छ यसमा राय? यसमा थोरै सत्यता र धेरै विरोधाभास छ। सबभन्दा पहिला त म एउटा के प्रश्न गरिदिउँ भने यो जुन बच्चाहरूलाई ललिपप देखाउने गरे हुन्छ नि, हजुर, जब केपी ओलीलाई कमजोर गर्नु थियो, केपी ओलीलाई ढाल्नु थियो, प्रचण्ड त चतुर राजनीतिक खेलाडी हो नि। उहाँले एउटा कार्यक्रममा डबलीमा भन्दैन, ठिक छ, त्यो डबलीमा भनौँ कि जङ्गलमा गएर भनौँ, त्योसँग सरोकार छैन कि। किन हामी राजनीतिक जीव भइसकेपछि राजनीतिक चेतना हामीसँग पनि छ। कुन मान्छेले कतिखेर के भन्दा त्यसको के अर्थ लाग्छ भन्ने हामीले नबुझ्ने हो र। प्रचण्डले कुनै डबलीमा लन त महन्तजी तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भनिदिनु, प्रधानमन्त्री हुनु हो र? हो, त्यसको लागि त प्रक्रिया अगाडि बढाउनु पर्यो। उहाँहरू एक ठाउँमा बसेर उहाँले नेता चुन्नु पर्यो र त्यसको लागि के प्रक्रिया हुन्छ त्यो हुँदा पो हामीले विश्वास गर्ने हो। बाटोमा कहीँ गएर तपाईँको के भन्छ हाम्रो कुनै एउटा बाटिकामा अथवा कुनै उसमा बसेर गार्डनमा बसेर ल फलानुलाई प्रधानमन्त्री बनाउँछौँ है भनिदिँदा हामीले पत्याउनेहरू, यो सबै फोकटिया कुरा हो। यसमा विश्वास नगर्ने। तर नि डाक्टर साहब एउटा कुरा चाहिँ म आउँदैछु जहाँसम्म अहिले महन्त ठाकुर अथवा राजेन्द्र महतोको बारेमा न घर न घाटको भएको छ भन्ने जुन अवस्था आएछ नि, यो बिल्कुलै फरक हो र काठमाडौँको चस्माले हेर्ने एउटा दृष्टि मात्रै हो। किनभने यो घटनापछि जब हामी मधेस झऱ्यौँ, जब त्यहाँ हाम्रो प्रोग्रामहरू भयो, तपाईँले विश्वास हुँदैन, पहिलाभन्दा बेसी हामीले जनताको माया पाएछौँ र यो मात्रै एउटा शक्ति यस्तो हो जसले मुद्दा कहिल्यै छोड्दैन र यो शक्तिसँग हामी बस्नुपर्छ भन्ने प्रश्न गरेर त्यहाँको जनताले देखाएको छ। तर त्यहाँको जनताले प्रश्न उठाउने ठाउँ कहाँनिर रह्यो भने तपाईँहरू सत्तामा जाँदा नागरिकता सम्बन्धी विषय जुन विवादित थियो त्यो विषयलाई जोडतोडका साथ उठाउने भनेर जानुभयो। प्रधानमन्त्रीले अध्यादेश पनि जारी गरिदिनु भयो, भलै अदालतले रोक्यो। यो थाहा थियो कि अध्यादेश 60 दिनभित्र संसदमा पेश गर्नुपर्छ। संसदमा पेश गर्दा त्यो पास हुने अवस्था पनि थिएन, संसदै भङ्ग हुने अवस्था केपी ओलीले गरे अवस्था थियो। त्यस्तो बेला जानी थापाई मधेसका जनतालाई अलिकति आँखामा पट्टी लगाइदिनलाई तपाईँहरूले गर्नुभएको थियो, सेन्टिमेन्ट क्यास गर्नलाई। आफै त्यो प्रत्युत्पादक भयो, बुमर्याङ पो भयो। यिनीहरूले देखावटी मुद्दा उठाएका थिए भनेर उपेन्द्र यादवहरूले तपाईँहरूलाई आरोप लगाइरहेछन् है। एकदम गलत हो। किन उहाँ त अब स्वास्थ्य मन्त्रीबाट कानुन मन्त्री पनि केही दिन बस्नु भएको छ, त्यही भएर उहाँले कानुन अलि अरूभन्दा बेसी थाहा होला होइन। सबभन्दा मेन कुरा के हो भने हेर्नुहोस्, जब सरकारले नागरिकता विधेयक अगाडि बढायो, अब यो संसद विघटनको जहाँसम्म कुरा छ, संसद विघटनको अहिले पनि हामी विरोधी हो। संसद विघटन हुनु हुँदैन भन्ने पक्षका हाम्रो पार्टी थियो, हाम्रो नेताहरू थियो। अब जहाँसम्म नागरिकता विधेयकको कुरा छ, हाम्रो देशमा एउटा भन्नुपर्ने, मैले यहाँ छुटाउन नहुने एउटा शब्द के छ भने यहाँ चाहिँ तपाईँको अदालतले काम गर्छ, यहाँ चाहिँ न्यायालयले काम गर्दैन।
न्यायालयले काम गरेको भए आफ्नै देशका लाखौँ जनतालाई नागरिकताविहीन राख्न सक्दैन। संविधानमा दिएको अधिकार 62-63 को अन्तरिम संविधानको मर्म मान्यतालाई पनि यो अहिलेको संविधानले कुल्चिएर खतम पारिदिएको छ हाम्रो लागि खास गरेर। तर यो कुरा त राज्य व्यवस्था समितिमा यो विधेयक त छ नि डाक्टर साहब। अब यो विधेयक सरसर्ती ढोकाबाट छिर्न दिनुपर्नेमा तपाईँहरू झ्यालबाट किन छिराउनु भएको? त्यो बेला संसदको एउटा आफ्नो हुन्छ हैन, त्यो बेला एउटा फास्ट ट्र्याकबाट सबै कुरा गर्दाखेरि तपाईँ के हुन्छ भने अहिले पनि धेरै कुराहरू विधेयकबाट नै भइरहेछ नि। अब संसद हुँदाहुँदै पनि अहिले पनि संसदलाई तपाईँको थाती राखेर संसदलाई सस्पेन्ड गरेर धेरै कुराहरू अध्यादेशहरू ल्याउनेदेखि कुराहरू भइरहेछ होइन। त्यो त अब एउटा सरकार सञ्चालनको विधि हुन्छ, सरकार कसरी सञ्चालन गर्ने हो, के गर्दा राम्रो हुन्छ भन्ने कुरा मूल कुरा हुन्छ अनि त्यस्तै अनुरूप नै आएको कुरा जस्तो लाग्छ मलाई। र जहाँसम्म अदालतको कुरा छ उसले रोक्छ रोक्दैन त्यतापट्टि हामी पहिल्यै आकलन गर्न त सक्दैनौँ, त्यता त के बहस हुन्छ। रोकेका नजिरहरू त थिए नि, त्यो छ आफ्नो ठाउँमा छ, तर यो रोक्छ जस्तो लागेको थियो। तर मधेसका जनताको लागि सस्तो लोकप्रियताका लागि गलत हो तपाईँहरूले गर्नुभयो भन्ने आरोप छ। भित्रैदेखि आत्मैदेखि चाहेर गरे होइन, पुरै गलत हो। त्यही मुद्दाको लागि नै हामी सरकारमा गएको हो र त्यो कसैले आरोप लगाएको छन् त्यो म मान्न तयार छन्, त्यो 100% गलत हो। अब तपाईँहरूका अर्को एउटा प्रश्न उठ्छ तपाईँहरूमाथि। केपी ओलीले विश्वासको मत माग्दाखेरि तपाईँहरू तटस्थ बसिदिनु भयो, 2 पटक तटस्थ बसिदिनु भयो। यदि तपाईँहरूले काहीँ न कतै तपाईँहरूले मतदान गरिदिएको भए अथवा विपक्षमा अथवा पक्षमा गरिदिएको भए उति बेलै निकास निस्किन्थ्यो, केपी ओलीले संसद विघटन गर्ने अवस्था हुन्थेन भनेर तपाईँहरूमाथि अर्को एउटा आरोप लाग्छ। संसदीय व्यवस्थामा तटस्थताको त अलि धेरै मूल्य चुकाउनु पर्दो रहेछ है, तपाईँहरूकै कारण त्यो अवस्था आयो भने। यो पनि एउटा प्रयोजनकै लागि गर्ने तटस्थतामा अब नत्र यो त तपाईँको चल्ने नै थिएन यसरी त। जसरी कि हाम्रै पार्टी फुट्दाखेरि हाम्रो माननीय रेशम चौधरी सुरुमा तटस्थ बस्नुभयो, तर अहिले आएर उहाँ चाहिँ म चाहिँ माउ पार्टीमै छु है भनेर उहाँले विज्ञप्ति नै निकाल्नु भएको छ भने चाहिँ यो तत्कालीन अवस्थामा हाम्रो केन्द्रीय नेताहरूद्वारा गरिएका आफ्नो पार्टीको हितमा गरिएको एउटा चाहिँ तपाईँको सम्झौता हो, त्यही अनुरूप नै उहाँहरू। अब त्यो तटस्थताको कुरामा नि अर्को पक्ष जुन मिलेको थियो तपाईँहरूसँग, एक ठाउँमा आउनु भएको थियो, हुन त तपाईँहरूका बाँकी काम बेग्रल्ती थिए, पार्टी अस्तव्यस्त सङ्गठन ध्वस्तै भइसकेको थियो, पार्टीले गति लिन पाएको थिएन। आज आफ्नो आफ्नो घर गोठमा लाग्नु भएको छ, यसले पार्टीले गति पनि लिला, चुस्त दुरुस्त पनि होला, यो तपाईँहरूको लागि प्लस पोइन्ट पनि, यो फुट्नु राम्रो होइन। तर साङ्गठनिक हिसाबले तपाईँहरूलाई अब सजिलो भएको छ काम गर्न। त्यो तटस्थ बस्ने निर्णय बाबुराम, भूपेन्द्र यादव, महन्त, राजेन्द्रसँगै बसेर गरिदिएको भए कति राम्रो मेसेज जान्थ्यो, पार्टी एक हुन्थ्यो, आज फुट्नु पनि पर्थेन। उहाँहरूको एउटा मत, उहाँहरूलाई शेरबहादुर चाहिने, तपाईँहरूलाई केपी चाहिने, के भएको त्यति बेला? कि विदेशीले चलाएका थिए के हो यिनीहरूले भन्ने आरोप लाग्छ। यसमा हेर्नुहोस् है, यसमा थुप्रै कुराहरूले रोल प्ले गरेकै हुन्छ, त्यसबाट नकार्न चाहिँ त्यो कुरालाई नकार्न चाहिँ सकिन्न। अब के हुन्छ भने मुद्दाको नजिक कुन शक्ति छ, कुन शक्तिसँग मिलेर जाँदाखेरि हाम्रो मुद्दा छिटोभन्दा छिटो सम्बोधन हुन्छ भन्ने कुराको आकलन गरेर नै यस्ता निर्णयहरू केन्द्र नेतृत्वबाट लिने गरिन्छ। अब यो पार्टीको बेनिफिटको लागि हुन्छ कि यस्ता मुद्दाहरूमा तपाईँहरूले को नजिक को टाढा भनेर छुट्याउने व्यक्तिको बेनिफिटको लागि गरिन्छ? पार्टीको बेनिफिटको लागि भए त सामूहिक हुनुपर्छ। यो हाम्रो मुद्दा र पार्टीकै लागि र हामी जुन भूगोलबाट आएका छौँ, जहाँको लागि हामी लडिरहेछौँ त्यसको लागि मात्रै गरिन्छ, व्यक्तिको लागि यसमा कुनै पनि कुरा हुँदैन। अब यहाँनिर अर्को एउटा प्रश्न आउँछ के, उहाँहरूको बारम्बारको प्रश्न के छ भने मधेस आन्दोलनले जन्माएको नेता भनेको उपेन्द्र यादव हो, राजेन्द्र महतो, महन्त ठाकुरहरू पुराना डेट एक्सपायर भइसकेका, पुरानो सद्भावना पार्टीमा पनि राजनीति गरेका राजेन्द्र महतो, काङ्ग्रेसमा राजनीति गरेका महन्त ठाकुर, आज क्रान्तिकारी नेतृत्व बनेर आएको मधेसले जन्माएको युवा जोस भएको नेतृत्व चाहिँ उपेन्द्र यादवको। उपेन्द्र यादवको नेतृत्वमा आज मधेसका मसिया हामी हो भनेर उहाँहरू किन रोइलो गरिरहनु भएको छ? खास हामी हो भन्नुहुन्छ उहाँहरूले, को हो? होइन यस्तो हुन्छ, यसमा के छ भने अब यो तपाईँभन्दा पनि मपाईँको कुरा आउँछ के। अब कसले कसलाई मसिहा बनाइदिने हो, यो क्रियाकलाप र तपाईँले विगतमा गरेका कुराहरू र तपाईँले झुठा आश्वासन बाँडेका कुराहरू र एउटा आन्दोलनबाट स्थापित यदि मसिहा हो भने उसले मसिहा कसरी बनेर देखाउनुपर्छ भनेपछि त्यो मधेसको मुद्दाहरूलाई सम्बोधन, अथवा तपाईँ जुन वर्ग झन्डै 140-150 जनाले मधेसमा शहादत प्राप्त गरेको छ दुईवटा मधेस आन्दोलनमा, अहिलेसम्म एउटा उहाँहरूले के गर्नुभयो, कतिवटा मुद्दा सम्बोधन गर्नुभयो। अब पुराना डेट एक्सपायर भन्नुहुन्छ, अहिलेसम्म हाम्रा नेताहरूले जति मुद्दा सम्बोधन गराउनु भएको छ र जति मधेसको लागि काम गर्नुभएको छ कसैले पनि गरेको छैन।
अब यो जनताले मूल्याङ्कन गर्ने हो, को एक्सपायरी डेट हो र को नयाँ हो, को मसिया हो, को होइन, यो चाहिँ जनतामा छोडिदिउँ र समय आएपछि, अब धेरै समय बाँकी पनि छैन, समय आएपछि जनताले नै प्रस्ट्याइदिन्छ। यसमा त हामी तपाईँ धेरै डिबेट गरिराख्नुपर्ने मलाई लाग्दैन। तर ठिक छ, तपाईँहरूले जनताको लागि गऱ्यौँ भन्नुहुन्छ, उहाँहरू पनि जनताको लागि गरे भन्नुहुन्छ, तर मधेसको जनताको लागि खास कसले गरेको छ थाहा छैन। बिचरा न मधेसका जनताको लागि गरेका छन् नेताहरूले, न पहाडका जनताको लागि गरेका छन्, न हिमालका लागि गरेका छन्। जनताको लागि गऱ्यौँ भन्ने सबै छन्, तर जनताले गरे हामीले भन्ने कोही जनता पनि देख्दैन। खास कसको लागि गर्नुभएको छ तपाईँ सबैले भनेको छु है म। यो समग्र रूपमा एकदमै सही तपाईँले प्रश्न उठाउनु भयो। कुनै एउटा भूगोल, एउटा भूभाग अथवा कुनै एउटा जातको कुरा मात्रै हुँदैन। अहिले समग्र रूपमा हाम्रो देशमा जुन व्यतिथि भनौँ न, जुन किसिमको एउटा अराजक कन्डिसन, एउटा समस्याहरू देखिएछ, यसमा पक्कै पनि हामी पनि त्यसमा दोषी छौँ। सँगसँगै राज्य सञ्चालन गर्ने जो सत्ताधारीहरू हुनुहुन्छ उहाँ चाहिँ मुख्य दोषी हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब यसमा एउटा वृहत छलफल र एउटा वृहत आत्मचिन्तनको मलाई लाग्छ जरुरी छ। कहाँबाट के गल्ती भइरहेछ, किनभने तपाईँको 2/3 बहुमत पाएको सरकार 5 वर्ष चल्न नसक्ने, एउटै पार्टीभित्र जहिले पनि द्वन्द्व चल्ने र पार्टी फुट्ने, पार्टी जुट्ने, यो कुराहरूले कहिले पनि देश र राष्ट्र र जनताको हित चाहिँ गर्दैन, चाहे जुनसुकै भूभागको जनता होस् अथवा जुनसुकै पार्टीको नेता होस्। त्यही भएर यसमा चाहिँ समग्र रूपमा आत्मचिन्तनको चाहिँ मैले चाहिँ खाँचो चाहिँ देखेको छु। अब एकचोटि गत साल केपी ओलीले अध्यादेश ल्याउँदा तपाईँहरू हतार आत्तिनुभयो, हामीभन्दा नि उहाँहरू आत्तिनुभयो भनेर तपाईँले भन्नुभयो। उहाँहरूका नेतासँग कुरा गर्दा हाम्रो मात्रै अपराधमा परे होइन, हाम्रो पनि पर्दैछन्, केपी ओलीले हामीमाथि पनि त्यो लाद्दैछन्, चाँडो मिल्नुपर्छ भन्ने उहाँहरू पनि हो भनेर उपेन्द्र समूहका मान्छेहरू भन्नुहुन्छ हामीसँग। त्यति बेला तपाईँहरू हतार मिल्नुपर्ने अध्यादेशको विरोध गर्नुभयो। अहिले शेरबहादुरले अध्यादेश ल्याइदिए, त्यो पनि केपीले 40% केन्द्रीय कमिटी वा संसदीय दल भनेर भनेका थिए, शेरबहादुरले 20%मा झार्दिए। अब काङ्ग्रेस पनि 14जना सांसद हुने भने फुट्न पाउने भयो, माओवादी 11 जना सांसद हुने भने फुट्न पाउने भयो। अब तपाईँहरूले नेतृत्व गरेको लोकतान्त्रिकमा पनि त्यो समस्या फेरि फुट्ने समस्या हुन्छ। यो गत साल विरोध गर्ने, यो साल चाहिँ धुमधाम स्वागत गरेर दीपावली मनाउने, यो किन गर्नुभएको? गत वर्षको कुरा गर्नुहुन्छ भने जुन उहाँहरू नै फुट्न लाग्नुभएको थियो अथवा उहाँहरूले नै आत्तिएर गरेको भने यो त 100%, अब तपाईँहरूले यो त आकलन गर्ने कुरा हो, यो 100% झुट हो। किनभने राति 12 बजे उहाँहरूको जुन अवस्था थियो त्यो बेला, जुन उहाँहरूको 8 जना सांसद म्यारियट होटलमा राखेर अपहरण गरेर त्यसमा हाम्रो कसैको कुनै संलग्नता थिएन। उहाँहरूको अवस्था देखेर नै हामीले एकीकरणको कुरा चलि नै रहेको थियो 2 वर्षदेखि, ल सक्दो छिटो गरौँ भनेर हामीले गरेको हो। जहाँसम्म अहिलेको अध्यादेशको कुरा छ, हामी एकीकरण गरिसकेपछि उताका पक्षकै मान्छेहरू निर्वाचन आयोगमा गएर अब हामी एक ठाउँमा बस्न सक्दैनौँ र हामीले अब फुटाइदिनुहोस् भनेर उहाँहरूले निवेदनै दर्ता गर्नुभयो। हामी गएकै छैनौँ, उहाँहरूले नै दर्ता गर्नुभयो। त्यसपछि गएर जब हामीलाई अब बस्ने ठाउँ नै नदिने, हामीले राजनीति गर्ने ठाउँ नै नदिने भएपछि हामी त आफ्नो एउटा बाटो त रोज्नु पर्यो। किन त्यो बेला चाहिँ हामी दोषी किन भयौँ भने उहाँहरूले जोगाइदियौँ। अब यो त एउटा नेपाली समाजमा एउटा उखान पनि छ के, तपाईँको काम लतार हुँदो रहेछ है, त्यो चाहिँ भएकै हो, त्यो हाम्रो नेतृत्वबाट भएकै हो। त्यो चाहिने तपाईँको अनुभव बटुलेका, एकदम कपाल पाकेका अनुभव बटुलेका नेताहरूले त्यस्तो निर्णय गर्नुहुन्थ्यो। त्यो राजनीतिकमा हुँदो रहेछ। आज रिग्रेट फिल भयो डाक्टर साहब, पश्चाताप रिग्रेट भन्दा पनि जुन व्यक्तिहरूले त्यसलाई मिसयुज गर्नुभयो, जुन व्यक्तिलाई हामीले बचाइदियौँ र त्यो व्यक्ति आज हामीमाथि सवार भयो, यो प्रतिफल उहाँहरूले छिटै पाउनुहुन्छ। तर यसमा कुनै गल्ती छैन। तर उहाँहरूको यसमा प्रतिक्रिया छ नि, केपी ओलीको स्वेच्छाचारी निरङ्कुश र प्रतिगामी कदमको उहाँहरू सम्भाग बन्नुभयो, उहाँहरू त्यसको गोटी बन्नुभयो, त्यसकारण हामीले उहाँहरूले छोड्नै पर्ने बाध्यता सच्चेको भए अझै पनि ठाउँ थियो। अब यसमा त प्रश्न तपाईँहरूले के सोध्नुपर्छ भने यही सरकार होइन, यही सरकार त यो जुन विगत इलेक्सनदेखि विगत चुनावदेखि त केपी ओलीकै सरकार चलिरहेछ नि। सुरुको 18 महिना चाहिँ प्रतिगमन भएन, सुरुको 18 महिना केपी ओली एकदमै राम्रो मान्छे, जब उहाँहरूलाई त्यहाँबाट नमिठो हुने गरी भनौँ न उहाँको राज्य मन्त्रीलाई नसोधिकन हटाइदिनु भयो, एउटै मन्त्रालय होइन र त्यसपछि उहाँलाई घटुवा गरेर कानुन मन्त्री बनाइदिनु भयो। उहाँले के भन्नु भने मलाई केपी ओलीले एकदम माया गर्नुहुन्छ, त्यसको 2 दिनपछि निकालिदिनु भयो। उहाँ विदेशमा हुँदाखेरि उहाँको राज्य मन्त्रीले हटाइदिनु भयो एक शब्द नसोचिकन। त्यो बेला केपी ओली एकदम राम्रो हुने र जब पछि आफू जान नपाइएर हामी जब मधेसको आन्दोलन के अरे मधेसको मुद्दा हामी सम्बोधन गर्ने भयौँ भनेपछि उहाँहरूलाई छटपट्टि भयो। अब यो क्रेडिट त तपाईँको महन्त र महतोले लिने भयो त भनेपछि त्यहाँबाट विरोध सुरु भएको। खास चुरो कुरो चाहिँ यही नै हो। चुरो कुरो भनेको मुद्दा कसले बोक्ने भन्नेमा हो। सही। त्यसो भए किन मिल्नु भएको त जबरजस्ती? मुद्दा त खोसाखोसै रहेछ त। तपाईँहरूको त एकछिनै उपेन्द्र यादव वामपन्थी पृष्ठभूमिबाट आउनु भएको, डाक्टर भट्टराई वामपन्थी पृष्ठभूमिबाट आउनु भएको, तपाईँको
राजेन्द्र महतो र महन्त ठाकुर चाहिँ लोकतान्त्रिक पृष्ठभूमिबाट आएको, सिद्धान्तै मिल्दैन, विचारै मिल्दैन, जबरजस्ती तपाईँहरूलाई किन मिल्नु पर्यो त्यति बेला? उहाँहरूको लागि दुःख किन तपाईँहरूले टाउको किन दुखाउनु पर्यो? यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छ भने तपाईँको एउटा ठुलो शक्ति बनाउनलाई विभिन्न विचारधारा विभिन्न कोणका व्यक्तिहरू एक ठाउँमा आउनै पर्छ। एउटै विचारधाराको व्यक्ति भयो भने त्यो लोकतान्त्रिक पार्टी पनि हुँदैन। र जहाँसम्म लाग्छ हाम्रो पार्टी त्यो बेलाको सबभन्दा समावेशी पार्टी, इन्क्लुसिभ भन्छौँ क्या हामीले नेपालमा। खास गरेर तपाईँले एमालेकै पोलिट ब्युरो हेर्नुभयो भने त्यहाँ अरू कोही पनि छैन, एकल जातीय एउटा वर्गको नेतृत्व मात्रै गर्छ। तर हाम्रो यस्तो पार्टी थियो, हामी किन गयौँ भन्दाखेरि त्यहाँ चाहिँ बाबुराम जस्तो खस पनि हुनुहुन्थ्यो, उपेन्द्र यादव जस्तो यादव पनि हुनुहुन्थ्यो, अशोक राई जस्तो राई लिम्बू पनि हुनुहुन्थ्यो र राजेन्द्र श्रेष्ठ जस्तो नेवार पनि हुनुहुन्थ्यो। भनेपछि यति सुन्दर, यति मिश्रण, यति राम्रो सादा फुलबारी भनेर पो हामीले गरे हो। तर यहाँ कस्तो भइदियो भने अब त्यहाँ स्वार्थ, सत्ता, पैसा, धेरै कुराहरू मान्छेको मनमा लुकेको हुँदो रहेछ। समय आएपछि त्यो चिजहरू बाहिर निस्किँदो रहेछ, जुनमा चाहिँ हामी चाहिँ धोका खाएकै हो। यसमा चाहिँ यो कुरा स्वीकार गर्न मलाई रत्तिभर पनि समस्या छैन। अब नि अर्को एउटा महत्त्वपूर्ण कुरा के रह्यो भने तपाईँहरू त निस्किनु भयो, छुट्टिनु भयो, फरक फरक हुनुभयो। तराईबाट यो पार्टी तपाईँहरूले अघि जसको राई, खस, नेवार, सबै यादव सबै भन्नुभयो नि, यो सबै कुरा सुन्दा यो पार्टी तराईको मात्रै थिएन, यो पार्टी हिमाल, पहाड, तराई, मधेस सबैको पार्टी थियो भन्ने कुरा तपाईँले भनेकै कुराबाट झल्किन्छ। तर त्यहाँ नेतृत्व गर्ने नेताहरू उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो हेर्दा यो पार्टी कतै तराई केन्द्रित पो हो कि भन्ने पनि देखिन्थ्यो, तर वास्तवमा त्यो थिएन। तराई केन्द्रित पार्टीहरूलाई एउटा सधैँ लाग्ने आरोप चाहिँ सत्ता, पद र प्रतिष्ठाका लागि सधैँभरि फुट्छन्। दुईजना भए त एकतिर लाग्ला नि ठिक छ, एकजना भए पनि घाँटीदेखि तल शरीर एकतिर, टाउकोदेखि माथि अर्कोतिर गरेर फुटेर पनि सत्तामा जान्छन् भन्ने तपाईँहरूमाथि आरोप लाग्ने गर्छ। यो काठमाडौँको मिडियाको एउटा नजरिया हेर्नुहोस् है, म यसरी व्याख्या गर्छु, एकदमै म व्याख्या गर्छु यसको बारेमा है। अहिलेकै अवस्थाको कुरा गरौँ है। गिरिजाबाबुको टाइममा शेरबहादुर देउवा र गिरिजा कोइरालामा के भएर फुट्या थियो? सत्ताकै लागि। कम्युनिस्टहरू कतिचोटि फुटे? अहिलेसम्म माले झालेदेखि लिएर अहिलेसम्म फुटिरहेछ। त्यो चाहिँ तपाईँहरूले देख्नुहुन्न। हामी जहिले पनि हामी त मुद्दाको लागि एक ठाउँमा आउने हो र जब सत्ता स्वार्थहरू हाबी हुन्छ, जब मुद्दा र सत्तामा तपाईँको टकराव हुन्छ, त्यो बेला मात्रै हामी कतिपटक हामी पनि फुट्या हो। तर यो मधेसवादी मात्रै फुट्छ, यो मधेसवादीको रोग मात्रै हो भन्ने चाहिँ म चाहिँ कदापि मान्न तयार छैन। अहिलेकै इक्जाम्पल माओवादी एमालेदेखि लिएर, एमाले भित्रको एमालेदेखि लिएर काङ्ग्रेसभित्र 4वटा पार्टी छ, फुटेको मात्रै होइन, 4वटा पार्टी छ नि। कोइराला एकतिर हुन्छ, देउवा एकतिर हुन्छ, पौडेल एकतिर हुन्छ, सिटौला एकतिर हुन्छ। त्यो कुराहरू नउठाउने। अब हामी यादव, महतो, ठाकुर अलिकति थोरै फरक भयो भने तपाईँहरूले यसलाई चाहिँ ठुलो बनाइदिने, यो चाहिँ म कदापि मान्दिनँ। तर झट्टै हेर्दा नि मिल्न पनि बेर नलाग्ने, फुट्न पनि बेर नलाग्ने त हो नि। त्यो दिन एक दिनमै 12 बजेसम्म बसेर भयो नि, मिल्नु भयो, फुट्न पनि चाँडै फुटिहाल्नु। समय परिस्थितिले तपाईँको जता ड्राइभ गर्छ त्यता राजनीतिक रूपले मान्छेले चाहिँ डिसिजन लिनुपर्ने हुन्छ। कहिलेकाहीँ केही निर्णयहरू गलत साबित हुन्छ राजनीतिकमा, त्यसको लागि धेरै आत्तिनुपर्ने अवस्था हुँदैन। मुद्दा र जनता जोसँग हुन्छ ऊ पछि गएर फेरि स्थापित हुने हो। फेरि मिल्ने सम्भावना कतिको हुन्छ? उपेन्द्र यादव र महन्त ठाकुरहरू एकै ठाउँमा आउने र एउटै पार्टी बन्ने सम्भावना चाहिँ कतिको? मैले भनिहालेँ तपाईँको मुद्दालाई मान्ने हो भने हामी एक ठाउँमा अहिले भौतिक रूपमा हामी अलग भएका छौँ, एकचोटि सँगै पनि थियौँ। हामी 6वटा दललाई बनाएर राष्ट्रिय जनता पार्टी बनाएकै हो र मुद्दालाई यदि आत्मसम्मान गर्ने हो र मुद्दाको लागि लड्ने हो भने हामी फेरि एक ठाउँमा बसेर राजनीति गर्न सक्छौँ। यसमा कुनै ठुलो कुरा होइन। राजनीतिकमा त तपाईँको अस्थायी शत्रु र अस्थायी भन्छ नि मित्र त कोही पनि हुँदैन। यो त आत्मसात गर्नै पर्छ नि। यो त मैले माने। तर नि राजनीतिक पार्टीहरूको विभाजन हुँदा मुख्यतः विचारको लडाइँ हुन्छ, मुद्दाको लडाइँ हुन्छ। अहिले तपाईँहरूको बिचको पनि खान्तेपिन्तेको भनेर आरोप लाउँछन् मान्छेले। मुद्दाको लडाइँ छैन। के छ तपाईँहरू र उपेन्द्र यादवमा भिन्नता? केही पनि छैन। उतातिर एमालेमा पनि माधव र केपीको वैचारिक लडाइँ पनि होइन, मुद्दाको लडाइँ पनि केही छैन। खान्तेपिन्ते को अध्यक्ष बन्ने, को प्रधानमन्त्री बन्ने, सधैँभरि तपाईँहरूमा यो सबै पार्टीमा यो आरोप चाहिँ लाग्ने भयो। अहिले तपाईँहरूको के मुद्दा मिलेन, के विचार मिलेन र फुट्नुभयो? उनीहरू पनि अध्यक्ष को बन्ने, प्रधानमन्त्री को बन्ने विवादमा फुटे। तपाईँहरू पनि कसको नेतृत्वमा सरकार जाने, कोसँग मिल्ने, यो किन यस्तो हुन्छ राजनीतिक पार्टी? यो दलीय व्यवस्थामा प्रजातान्त्रिक मूल्य मान्यतामा यदि चल्ने पार्टीहरू छ भने यो खास गरेर यो कुराहरू चाहिँ चलिराख्ने हो। अब यसमा के छ भने हामीले एउटा विश्लेषण के गर्नुपर्ने हुन्छ भने मुद्दालाई स्थापित गर्ने लिडरसिप त्यो चाहिँ कहिले हराएर जाँदैन। तपाईँको
मुद्दालाई स्थापित गर्ने तपाईँले विगतकै गर्ने हो भने गणेशमान सिंह त कहिल्यै कुनै पदमा बस्नु भएन, तर उहाँ त स्थापित हुनुभयो नि त। उहाँको नाम त अहिले पनि छ। भारतमा महात्मा गान्धी राष्ट्रपिता हो, उहाँ कुनै पद लिनु भएन हो। मेरो सुझाव एउटा युवा नेताको हिसाबले के छ भने हाम्रो नेताहरूमा पनि त्यो कमजोरी चाहिँ छ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले छैन। व्यक्तिगत स्वार्थ, व्यक्तिगत द्वन्द्व, एकलाई अर्कोले कसरी पछार्ने हो, यो कुरामा चाहिँ हामी चुकेकै हो र अहिले पनि चुकिरहेछौँ। त्यो भने एउटा सानो सल्लाह सुझाव के छ भने मुद्दाको राजनीति गर्ने हो भने व्यक्तित्व त्यहाँ गाउनुहुन्छ हो, लिडरसिप त हुनै पर्यो, उसले ड्राइभ गर्नै पर्छ र उसलाई सबैले साथ दिनुपर्छ। त्यही भएर यो चिज चाहिँ कमी कमजोरी हरेक पार्टीमा छ, तपाईँले भनेको चाहिँ धेरै हदसम्म सही हो। अब अर्को कुरा नि, जस्तो तपाईँहरूकै अध्यक्ष महन्त ठाकुरले शेरबहादुर देउवालाई भेटेर 20% पार्टी फुटाउने अध्यादेश ल्याइदिनुहोस् भनेर अनुरोध गरेपछि शेरबहादुर देउवाले यो अध्यादेश ल्याइदिए भन्छन्। हिजो शेरबहादुर देउवाले केपी ओलीले अध्यादेश ल्याउँदा झार हात उफ्रेर विरोध गरेका थिए। आज शेरबहादुर देउवाले झन् 20%मा झारेर ल्याइदिए। यसले त अस्थिरता हुने भयो, पार्टीहरू फुट्ने भए, काङ्ग्रेस आफै फुट्ने भयो, माओवादी आफै फुट्ने भयो। महन्त ठाकुरको विशेष अनुरोधमा ल्याइए हो, यो एकदम गलत हो। महन्त ठाकुर फुटेर अथवा नयाँ पार्टी बनाएर देउवालाई केही हुनेवाला छैन। अब यो शेरबहादुर देउवाले यो अध्यादेश कसको लागि ल्यायो भन्ने तपाईँले पनि थाहा छ, मलाई पनि थाहा छ। यसमा महन्त ठाकुरले जोड्नु भनेको यो चाहिँ कदापि राम्रो हुँदैन। तर हाम्रो लागि आउनुभन्दा अगाडि भेट्नु भयो नि उहाँले? होइन, प्रधानमन्त्रीसँग भेट्नु, आफ्नो मुद्दाको बारेमा छलफल गर्नु, यो त नराम्रो कुरा हो र। तर विरोध पटक्कै गर्नु भएन तपाईँहरूले अध्यादेशको, किनभने केपी ओलीले त्यसरी विरोध गर्नुभयो। केपी ओली नेतृत्वको एमाले विरोध गर्यो, उता डाक्टर बाबुराम भट्टराईले निकै विरोध गरे, तपाईँहरूले त विरोध गरे। कस्तो समयमा, कुन परिस्थितिमा कस्तो अध्यादेश आउँछ त्यही अनुरूप नै हामीले छलफल गरेर समर्थन। भनेपछि तपाईँहरू खुसी हुनुहुन्थ्यो यो अध्यादेश? होइन, हामीलाई दल दर्ता गर्नु थियो, सिधा कुरा हो। यो आएपछि हामीलाई सजिलो भयो, हामीले दल दर्ता गऱ्यौँ, एउटा नयाँ। आफूलाई सजिलो हुने भएपछि जस्तो सुकै कुराको पनि समर्थन गर्दैन? त्यस्तो हुँदैन। यस्तो जस्तो सुकै अब कानुनमा टेकेरै उहाँले ल्याउनु भएको होला नि, जुन संविधानले अधिकार दिएछ त्यसलाई टेकेरै ल्याउनु भयो होला। बाहिरबाट ल्याउने कुरा त हुँदैन। बेलायतको संविधान उहाँले युज गर्नुभएको छैन, जापानको कानुन त उहाँले युज गर्नुभएको छैन। केपी ओलीको पार्टीले किन विरोध गर्यो त? अब त्यो त उहाँसँग सोध्नु, ढुङ्गामुढा गर्यो, त्यो त उहाँकै नेताहरूले सोध्ने कुरा हो। त्यो हामी आफ्नो कुरा मात्रै राख्ने हो। अब नि शेरबहादुर देउवालाई तपाईँहरूले अन्तिममा संसदभित्र छिरिसकेपछि भोट हाल्ने, विश्वासको मत दिने निर्णय गरेर विश्वासको मत दिनुभयो। त्योभन्दा अगाडिसम्म तपाईँहरूले गर्नुभएको थिएन। के त्यस्तो आकाश खस्ने अवस्था आइलाग्यो जबकि बाहिर तपाईँहरूको कुनै त्यो कुरै थिएन, भित्र छिरेपछि तपाईँहरूको समूहले शेरबहादुरलाई किन समर्थन गरे? त्यही अब समय फेरि घुमिफिरी तपाईँको कुरा चाहिँ त्यही जान्छ। अब मुद्दा सम्बोधनको कुरा हाम्रो नेताहरूसँग उहाँको भएको अन्तर्क्रिया र वार्ताहरूको बिचमा उहाँले म तपाईँहरूको जति पनि मुद्दा छ त्यो सबै सम्बोधन गर्न तयार छु भनेर मलाई पनि विश्वासमा लिनुहोस् भनेर भनिसकेपछि त्यो पार्टीले निर्णय गरेकै हो। त्यो ठिक गर्यो जस्तो लाग्छ? मुद्दा मैले सुरुमै भनिसकेँ, हाम्रो माग मुद्दा सम्बोधन जसले गर्छ त्यतापट्टि हाम्रो चाहिँ सकारात्मक एउटा चाहिँ जहिले पनि। अब छुट्टै पार्टी हुनुभयो, तपाईँहरू सरकारमा जानुहुन्छ, अब देउवा सरकारमा? हाम्रो त्यस्तो कुनै छैन अहिले। अर्को एउटा पेचिलो बहस तपाईँहरूको पार्टीमा सधैँभरि हुने गर्थ्यो, म अन्तिमतिर छु। त्यो पेचिलो बहस भनेको बहुराष्ट्रिय राज्यको बारेमा निकै विवाद भयो। तपाईँहरू दुईटा पार्टी मिल्दाखेरि, एउटै जनता समाजवादी पार्टी हुँदाखेरि दस्तावेजमै बहुराष्ट्रिय राज्यको उल्लेख गर्नुभएको थियो। 13 दिन सरकारमा जाँदा, राजेन्द्र महतोको नेतृत्वमा तपाईँहरू सरकारमा जाँदा उहाँले शपथ गरेकै 5 मिनटभित्र, 5 मिनट पनि भएको थिएन, बहुराष्ट्रिय राज्यका लागि मुक्तिकामी आन्दोलन हुन्छ भन्दा उहाँको देशैभरि पुतला दहन भयो। उहाँले विज्ञप्ति सार्वजनिक गरेर सच्याउनै पर्ने अवस्था आयो। फेरि अहिले सत्ताबाट बाहिर आइसकेपछि, पार्टी फुट्ने अवस्थामा आएर फुटिसकेपछि बहुराष्ट्रिय राज्यको कुरालाई जोडतोडका साथ उठाइरहनु भएको छ। खासमा के हो यो बहुराष्ट्रिय राज्य र मुक्तिकामी आन्दोलन भने? यो हामीले बुझ्न नसकेका केही कुराहरू र बुझाउन नसकेका अथवा बुझ्न नसक्ने, बुझाउन पनि नसक्ने कुरामा यो चाहिँ आएर अल्झिएको छ। हेर्नुहोस् है, बहुल राष्ट्र भनेको एउटै राष्ट्रभित्र, जस्तो कि तपाईँको हाम्रै संविधानको प्रस्तावना यो देश चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो भनेर स्वीकारिसकेको अवस्था छ। तपाईँले म सानो एउटा इक्जाम्पल के दिउँ भने भारतमा भारतको सरकारी भाषाको रूपमा हिन्दी र अङ्ग्रेजीलाई राखिएको छ। तर तपाईँ महाराष्ट्र जानुभयो भने त्यहाँ मराठीमा त्यहाँको सरकारी काम हुन्छ। भारतकै कतिवटा प्रान्तमा, सिक्किम, दार्जिलिङतिर नेपाली भाषीहरू लाखौँको सङ्ख्यामा छ। भारतको संविधानले नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिएछ। तिनीहरू पनि नेपाल राष्ट्र
अथवा नेपाली राज्य भनेर बुझ्न सक्नुपर्छ, तर यिनीहरू नेपाली चाहिँ होइन, त्यसरी बुझ्नुपर्छ। हाम्रो विविधता के छ भने जुन पृथ्वीनारायण शाहले एउटा 4 जात 36 वर्णको फुलबारी साझा फुलबारी हो भनेर भनिसक्नु भएको थियो नि, त्यही त पढ्दै आएको। सुन्नुहोस् न, अब यसमा गएर तपाईँको जब माओवादी आन्दोलन सुरु भयो त्यो बेलामा मगरात, तामसालिङ, लिम्बुवान, मधेसी सबैलाई एउटा जातीय पहिचान झल्किने गरी हामी राज्यको व्यवस्था भनेपछि सङ्घीय व्यवस्थामा गइसकेपछि जातीय पहिचान भौगोलिक रूपमा झल्किने गरी हामी व्यवस्था गर्छौँ भन्ने कुराहरूको मान्यता त्यहाँबाट स्थापित भयो। र हाम्रो मान्यता के छ भने जस्तो कि एउटै देशभित्र बहुभाषिक, बहुधार्मिक, बहुसंख्यक मान्छेहरू छन्। कुनै एउटा एकल जातको देश त होइन यो, एउटा मुस्लिम कन्ट्री त होइन जहाँ एउटा मुसलमान एउटै भाषा र एउटै धर्म हुन्छ, त्यो देश त रहेन। अब भनेपछि यसलाई अपव्याख्या के गरिएको छ भने बहुल राष्ट्रिय भनेको राष्ट्र टुक्र्याउने कुरा हो, जुन चाहिँ 100% गलत हो। यसलाई बुझ्न नसक्ने र जो एकल चिन्तन भएका जुन नेतृत्व वर्गहरू छ यो चाहिँ जनतामा एउटा भ्रम फैलाउने कुरा भइरहेछ। र अहिलेको जुन मुक्तिकामी यो बहुल राष्ट्रको जुन कुरा आइरहेछ नि, यसमा तपाईँको थुप्रै कामहरू भएको छ र त्यो जनताहरू काठमाडौँ वरिपरि बसेका लाखौँ तामाङ र मगरहरूले बिस्तारै अब यो कुराहरू बुझ्दै गइरहेछ। र यो समय धेरै पनि लाग्दैन। तपाईँको यो कुराहरूलाई प्रश्न पार्दै गएपछि यो देशलाई मजबुत पार्ने त्यही बहुल राष्ट्रियतालाई स्थापित गरेर यो देश चाहिँ तपाईँको मजबुत हुने हो। तपाईँले अरू सबै जात जातिलाई थिचोमिचो पारेर सधैँभरि यो हिसाबले समानताको हिसाब जबसम्म गर्नुहुन्न, लोकतान्त्रिक तपाईँको के अरे गणतन्त्रमा समावेशी र समानुपातिक अवस्थालाई जबसम्म जातीय हिसाबले जोड्नुहुन्न तबसम्म यो सफल चाहिँ हुँदैन। तर पृथ्वीनारायण शाहको नाम तपाईँले उल्लेख गर्नुभयो, उहाँले भन्नुभएको जस्तो 4 जात 36 वर्ण भन्ने त भइहाल्थ्यो नि, बहुल राष्ट्र राज्य भनेर भनिसकेपछि त्यसै त जनताहरू त्रसित छन्। यी पार्टीहरूले कतै देश टुक्रा टुक्रा पार्ने त होइनन्। अझ भन्ने हो भने तल्लो त्यो मधेसलाई भारतमा लगेर सिक्किम जस्तो विलय गराउने त होइनन् भनेर डर मानिरहेका छन्। तपाईँलाई म विखण्डन हुने त होइन देश भनेर ठिक छ, डर मानिरहेछन्। यो मान्नेहरू केही 2-4% बारेमा म सानो कुरा एउटा के भन्न चाहन्छु भने यो देशको प्रथम राजा को थिए थाहा छ तपाईँलाई? भुक्तमान यलम्बर। यो देशको प्रथम राजा द फर्स्ट डाइनेस्टी अफ नेपाल गोपालवंशी थिए, गोपालीहरू थिए। गोपालवंशीले यो देशमा 502 वर्ष राज्य गरेछ। गोपालवंशी को थिए? गोपालीहरू को थिए? गाई पाल्ने यादवहरू थिए, हाम्रै जात। त्यसपछि 502 वर्षपछि महिषपाल, त्यो पनि को महिषी पालक भनेको यादवहरू, 202 वर्ष उहाँहरूले राज्य गर्नुभयो। सो यो देशको प्रथम राजा नै हामी हो। त्यहीबाट हामीमाथि यदि कसैले औँला ठड्याउँछ भने उहाँहरूको 4 पुस्ता 5 पुस्ता खोज्ने अवस्था आउँछ। यो देश हामीले स्थापना गरेको हो र जहाँ गएर तपाईँले पशुपतिनाथमा जहाँ चाहिँ एकदम शिर निहुराउनुहुन्छ नि, त्यो पनि हामीले स्थापना गरेको हो। त्यही भएर यो देश हाम्रो हो। म त यति पनि भन्छु, म एउटा यादव कम्युनिटीको मान्छे भएको हुनाले, एउटा ग्वाला भएको हुनाले यो देश हाम्रो पुर्खालाई स्थापित गरेको देश हो। र आज समय परिस्थितिले कोल्टे फेरेको हुनाले नै हामी बोर्डरमा बस्नेलाई अर्कै नजरले हेर्ने गरिन्छ र हामी 1860 किलोमिटर बोर्डरलाई हामी सेना जस्तै उभिएर 1 इन्च टसमस हुन दिएको छैन। यदि कहीँ तपाईँको सीमा मिचिएको छ भने त्यो पहाडमा, तराईमा कहीँ पनि 1 इन्च तलमाथि पर्न दिएको छैन। त्यही भएर हामीमाथि उङ्ला उठाउनु र हामीमाथि सुस्ता त तराई नै होला। त्यो कसले सुस्ता गरेछ, कसले कर्णाली गरेछ, कसले तपाईँको टनकपुर गरेछ, त्यो त खोजे जानुहोस् न। हामीले गरे हो र त्यो जति पनि सन्धि सम्झौता छ सबै एकल जाति एउटा खस आर्य तपाईँको के अरे सत्ताधारीहरूले गरेछ। हामीबाट देशलाई कहिले पनि कहीँ पनि देशको मानमर्दन अथवा देशलाई अहित हुने काम कहीँ पनि गरेको छैन। किनभने यो देशको स्थापना गर्ने नै हामी हो। र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव हुनुमा पनि संजोग कहीँ न कहीँ मलाई लाग्छ त्यो कुराहरू जोडिएको छ। तर तपाईँले भनेको कुरा अकाट्यसम्म काट्न पनि सक्दैन, कसै नेपाली जनताले मेट्नै सकिँदैन। तपाईँका नेताहरूले यदाकदा बोल्ने भाषाले मान्छेहरू त्रसित हुन्छन् क्या। कहिलेकाहीँ गलत हो त्यो, कहिलेकाहीँ महन्त ठाकुरले नै भनिदिनुहुन्छ उस्तै परे देश विखण्डन नै हुनसक्छ भनेर भाषण गरिदिनुहुन्छ। कहिलेकाहीँ राजेन्द्र महतो त्यस्तै बोलिदिनुहुन्छ। अनि बहुराष्ट्र राज्य भन्नुहुन्छ, उति बेला त सच्याउनु भयो, विज्ञप्ति निकाल्नु भयो। फेरि केही दिन अगाडि पनि उहाँले प्रेस मिट राखेर फेरि बहुराष्ट्रिय राज्यको कुरा भने यो तपाईँहरूको पनि यसमा धर्म के हुन्छ भने मिडियाले एकचोटि राम्रोसँग यसमा एउटा अन्तर्क्रिया कार्यक्रम, जो देशका इतिहासकार हुनुहुन्छ, वरिष्ठ संविधानविद हुनुहुन्छ, कानुन ज्ञाताहरू हुनुहुन्छ,
बहुराष्ट्र भनेको बहुल राष्ट्र भनेको के हो? मैले अस्ति पनि पढ्दै थिएँ, लोकलाज बरालले जुन राजेन्द्र महतोले भन्नुभएको छ त्यो कदापि गलत होइन, त्यो त सही हो। उहाँ एउटै राष्ट्रभित्रको बहुल राष्ट्र बहुल उसको कुरा गर्नु समयमै बुझाइदिनु पर्यो नि तपाईहरुले जनतालाई, जसरी भ्रम भइरहेछ नि जनतालाई। भ्रम फैलाउने काम कसले गर्छ त? भ्रम फैलाउने जो राज्य सत्तामा छ उसले गलत हिसाबले हाम्रो राज्य नजाओस्, हामी सधैँ सत्ता भोग्न पाऊँ भनेर गरे हो। त्यसमा त अरू दुविधै छैन नि। तर नि बुझ्नै नखोजेको बहुराष्ट्र राज्य र बहुराज्य राष्ट्रमा फरक छ रे नि त। तपाईहरुले बहुराज्य राष्ट्र किन नभने? राष्ट्रभित्रै बसेर हामी एउटा जातीय पहिचानको कुरा गरेको हो। राष्ट्र टुक्राउने कुरा यसमा कहीँबाट आउँदैन। यो राष्ट्र बनाउने नै हामी हो, टुक्राउने कुरा कहाँबाट आउँछ? यो त एकदमै सरासर गलत हो। र मिडियाको यो एउटा एक हिसाबले यो तपाईँको यो हट्केको हो कि तपाईँको जतिखेर पनि एउटा सानो एउटा केही निकालिदिने अनि त्यसलाई बिकाउने, मैले देखेको त्यति हो। तर राजेन्द्र महतोले यो भनिदिँदाखेरि त सारा जनता विरोधमा उत्रियो नि त, किन होला? नबुझेर। सारा जनता त मैले कहीँ देख्दिनँ। कमजोरी कसको? अनि मैले कहीँ पुतला दहन होइन, 5 जना मान्छे उभिएर कहीँ पुतला दहन गर्दैन, त्यसलाई सारा जनता हो। र अहिले तपाईँ संविधानको कुरा गर्नु न, संविधान चाहिँ 90% जनप्रतिनिधिले बनाएको विश्वकै उत्कृष्ट संविधान भनेर ढोल पिट्या छ नि विश्वभरि। आज भारत 70 वर्ष भयो आजाद भएको, भारतमा एउटै संविधानले काम गरिरहेछ। हाम्रो 70 वर्षमा 10 वटा संविधान आयो, यो 10-10 वर्षमा संविधान आउँछ। यो विश्वको उत्कृष्ट संविधान भन्नुहुन्छ, सर्वोच्चले हरेक चिज तपाईँको पल्टाइदिन्छ। अनि कसरी सर्वोत्कृष्ट बन्ने? 90% मेरो भनाइ के छ, 90%ले बनाएको संविधान 90%ले अस्वीकार गरेको संविधान जस्तो पो भयो त। तर अस्वीकार गरेको संविधान तपाईँहरूले मान्नु भएन, हस्ताक्षर गर्नु भएन, तर यही संविधान अन्तर्गत पटक पटक सरकारमा जानुभयो, पटक पटक चुनाव लडेर जितेर आउनुभयो। यो त तपाईँहरूमाथि पनि प्रश्न हुन्छ। किनभने हामीले के भन्छ भने 50% काम त भएकै हो, जस्तो लोकतान्त्रिक गणतन्त्र, संघीयता, पहिचानको कुराहरू, धर्मनिरपेक्षता पनि बोल्नु न डाक्टर साहब, भएकै कुरा हो। त्यो कुरा किन नमान्ने? जुन चिजको हाम्रो रिजर्भेसन छ, भनौँ न तपाईँको 25-30% हाम्रो त्यहाँ काम बाँकी छ, त्यसको लागि हामी लड्ने हो नि कि पुरै सबै फालिदिएर त भएन, फेरि लेख्नुपर्ने हुन्छ। जे बाँकी छ त्यो सच्याउनलाई अब मलाई यहाँबाट जनकपुर जान छ, म ढल्के पुगिसकेको छु भने फर्केर काठमाडौँ आउने हो र ढल्केबाट जनकपुरको लागि बाटो बनाउने हो। त्यो ढल्केदेखि जनकपुरको बाटो बन्न बाँकी छ संविधानमा, त्यो बनाऊ, त्यसपछि मजाले गाडी कुद्छ। अब नि डाक्टर साहब, अब चुनाव पनि आउने भयो, उपेन्द्र यादव, माधव नेपाल प्रचण्डहरूले त समाजवादी केन्द्र बनाएर महागठबन्धन बनाएर चुनाव लड्ने रे। अब हामी चाहिँ लोकतान्त्रिक क्रान्तिकारी धार हो, प्रतिगामी धार दक्षिणपन्थी धार चाहिँ केपी ओलीले नेतृत्व गर्छन्, जहाँ कमल थापा, महन्त ठाकुर, राजेन्द्र महतोहरू एक ठाउँ आए भने जनताले उनीहरूलाई सबक सिकाएर देखाइदिन्छन्। अब हिसाब किताब मैदानमा हुन्छ भनेका छन्। के भन्नुहुन्छ यसमा? यो सुरुदेखि तपाईँको कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्ने उहाँहरूको चाहिँ तदनुरूप नै उहाँहरूले यो क्रियाकलापहरू गरिराख्नु भएको थियो। र हिजोको एउटा तपाईँको एउटा साझा मञ्च समाजवादी केन्द्र भनेर एउटा ठुलो मेसेज दिन्छ। हेर्नुहोस्, त्यो हिसाबले पनि हामी आज धेरै कुराहरू चाहिँ हामी एउटा आत्मलोचना भनौँ अथवा एकचोटि चिन्तन गरौँ भन्ने कुरामा पुगेका छौँ। त्यहाँ चाहिँ तपाईँको प्रचण्ड पनि छ, त्यहाँ तपाईँको माधव नेपाल पनि छ, त्यहाँ बाबुराम भट्टराई छ, त्यहाँ उपेन्द्र यादव पनि हुनुहुन्छ। सो उहाँहरू सबै कम्युनिस्ट पृष्ठभूमिको मान्छे नै हो, उहाँहरू कम्युनिस्ट पृष्ठभूमिको मान्छे हो। र कम्युनिस्ट पृष्ठभूमिका मान्छेहरू एकै ठाउँमा बसेर एउटा एकता केन्द्रको नाममा अथवा समाजवादी केन्द्रको नाममा उहाँले राजनीति गर्नुहुन्छ भने उहाँहरूले हाम्रो तर्फबाट पनि शुभकामना छ। भारी मूल्य पर्ला नि, केही पनि पर्दैन, त्यो त समयले बताउँछ। हामी जहाँसम्म लोकतान्त्रिक धारको कुरा छ र हामी मुद्दा बोकेका एउटा साझा पार्टीहरूको एक ठाउँमा यदि मिलन भयो भने को कसमाथि भारी पर्छ त्यसको तराजु चाहिँ तपाईँको चुनाउने हो। तर तपाईँहरूले त कमल थापा, केपी ओलीसँग पो जोड दिनुभयो त उहाँहरूले। उहाँहरूले जोडेर जोडिने होइन, उहाँहरूले छुट्याएर छुटिने होइन। यो आफ्नो मुद्दा र मागमा अडिग भएर राजनीति गर्ने हो भने हामी आफैले यसको चाहिँ निर्णय चाहिँ लिन सक्छौँ। अब अन्तिम प्रश्न डाक्टर साहब, कसरी उपेन्द्र र बाबुरामहरूभन्दा फरक भएर तपाईँहरू प्रस्तुत हुनुहुन्छ मुद्दाको हिसाबले, र जनतामा अब के एजेन्डा लिएर तपाईँहरू सरकारमा पनि जानुहुन्न, प्रतिपक्ष पनि होइन फेरि, किनभने सरकारलाई समर्थन गर्नुभएको छ। अब के एजेन्डाका साथ मतदाता जनता सामु तपाईँहरू जाँदै हुनुहुन्छ? के छ तपाईँहरूको रोडम्याप र योजना? एकदम हामी अरूभन्दा फरक भन्दा पनि अरूभन्दा फरक बन्नै पर्दैन। हाम्रो एउटा रोडम्याप छ, जुन माग हामी सुरुदेखि उठाउँदै आएका छौँ। थुप्रै मागहरू, हाम्रो निर्वाचित सांसद रेशम चौधरी जेलमा हुनुहुन्छ,
अब यहाँ चाहिँ कस्तो छ भने झुटा मुद्दाहरू लगाइएका थुप्रै मान्छेहरू जेलमा छ। त्यसपछि गएर तपाईँको हाम्रो निर्वाचन क्षेत्रको कुराहरू छ, संघीयताको कुराहरू छ, त्यसपछि गएर तपाईँको नागरिकता सम्बन्धी थुप्रै कुराहरू छ। अनि हामी कन्डिसनल, अहिलेको सरकारले पनि हामीले कन्डिसनल सपोर्ट गरेको हो कि उहाँहरूले हाम्रो माग सम्बोधन गर्नुहुन्छ, गरे अनुरूप नै हामी उहाँहरूलाई समर्थन दिने नदिने कुरामा हामी पुग्छौँ। र जहाँसम्म आफूले फरक देखाउने कुरा छ, हामी फरक कामले देखाउँछौँ। जनतामाझ नै छौँ हामी अहिले पनि। हाम्रा सबै शीर्ष नेताहरू सबै जिल्लामा पुगिसक्नु भएको छ र हामी त्यहाँका समस्याहरू, त्यहाँका मागहरू, त्यहाँका जुन संविधान संशोधनमा रहेका कुराहरू छ त्यो सबैलाई पुरा गर्नलाई नै हामी जनतामा जान्छौँ। र हामीलाई पूर्ण विश्वास छ जनता समाजवादी पार्टी लोकतान्त्रिक फेरि योभन्दा ठुलो शक्तिको रूपमा स्थापित भएर यो देशबाट आउनेछ र हाम्रो देशभरि नै सङ्गठन छ। यो मधेसवादी दल हो भन्ने कुरा चाहिँ भ्रममा नपरौँ। हाम्रो पूर्वदेखि पश्चिम महाकालीसम्म हाम्रो सङ्गठन छ। अस्ति नै काठमाडौँमा हाम्रो बागमती प्रदेशको हुँदाखेरि त्यहाँ हजारौँ मान्छेहरू हुनुहुन्थ्यो, थुप्रै मान्छेहरू हुनुहुन्थ्यो। त्यो कार्यक्रमले गर्दा पनि हामी एकदम उत्साहित भएका छौँ। हाम्रो माग मुद्दाप्रति जुन दलित मुस्लिमको सहभागिता हामीले देख्यौँ, जनजातिहरूको सहभागिता छ। हाम्रो पार्टी राष्ट्रिय पार्टी भएर स्थापित हुन्छ र अहिलेभन्दा हामी अझ सशक्त रूपमा र एकदमै एक ढिका भएर अब आउने निर्वाचनमा जान्छौँ र एउटा ठुलो शक्तिको रूपमा यो देशमा हामी चाहिँ स्थापित हुन्छौँ भन्ने मेरो चाहिँ पूर्ण विश्वास छ। अब तपाईँले मैले सघाउँला भनेको थिएँ, एउटा कुरा उठाउनु भयो रेशम चौधरीको। रेशम चौधरी पहिले तटस्थ बस्नुभयो, फेरि उपेन्द्र बाबुरामतिर पनि हुनुभयो भनेर आयो, हल्ला आयो। अहिले पनि त्यतातिरका नेताहरूले हामीसँगै हुनुहुन्छ, उपेन्द्र यादव निरन्तर हामीसँग संवाद भइरहेछ भन्नुहुन्छ, नम्बर 1। नम्बर 2, तपाईँको अध्यक्ष महन्त ठाकुरले चाहिँ सांसदको सङ्ख्या पनि बढ्यो भनेर भन्नुभएको छ। यताउता आयराम गयाराम भइरहेका छन्। अनि केन्द्रीय कार्यकारिणी समितिमा पनि उता गएका मान्छेहरू यता आए भनेर उहाँले भनिरहनु भएको छ। खासमा के हो? रेशम कता हुनुहुन्छ? सांसद थपिएका हुन् कि हैनन्? तपाईँहरूसँग कतिजना सांसद छन्? केन्द्रीय कार्यकारिणी कतिजना छन्? रेशमको कुरा जुन यताउता गर्नुभयो नि त्यो पुरै गलत हो। उहाँ उता होइन यतै हुनुहुन्छ सुरुदेखि नै। उहाँ सुरुमा निर्वाचन आयोगमा जुन दिन टाउको गर्ने कुरा आयो त्यो दिन उहाँ आउनुभयो, उहाँ हो तस्तै बस्नुभएको। किन उहाँलाई समय चाहिएको थियो, हेरौँ के हुँदो रहेछ पार्टीको। त्यो बेला त टुङ्गो थिएन भएर त्यो बेला उहाँ तटस्थ नै बस्नुभएको। तर अहिले दिल्लीबजार कारागारको उसमा सहित विज्ञप्तिसहित उहाँको निर्वाचन आयोगमा विधिवत रूपमा म चाहिँ माओ पार्टीमै महन्त ठाकुरकै नेतृत्वमा छु भन्ने प्रश्न भइसकेपछि यसमा धेरै कुरा उठाइराख्नु पर्ने अवस्था छैन। अब जहाँसम्म कार्यकारिणी समिति अथवा सांसदहरू यता र उताको कुरा भइरहेछ यो त तपाईँ केही दिन मात्रै पर्खिनुपर्छ। मैले अघि नै भने यो सत्ता र मुद्दा यो दुईटा चाहिँ अहिले क्याटेगोरी छ, दुईटा चाहिँ फाँट छ। मुद्दा रोज्ने कि सत्ता रोज्ने? मुद्दा रोज्ने कि सत्ता। अब केही साथीहरू जो पद जोगाउनलाई केही पाइहाल्छ कि भने उता जानुभएको छ, जब त्यो पार्टी सत्तामा जान्छ त्यसपछि मन्त्री पाउनुहुन्न, त्यसपछि त भागाभाग हुन्छ। अनि बल्ली त्यसपछि फेरि हामी बसेर कुरा गरौँला को कतापट्टि छ। तर यो बेला तपाईँहरूमाथि नि एउटा आरोप लाग्छ नि, त्यति बेला तपाईँहरूले कति सांसदहरूलाई भक्तपुरको रिसोर्टमा लगेर लुकाएको पनि हो नि। सत्ताको दुरुपयोग त पुरै गलत हो। हाम्रो धेरै ठुलो सङ्ख्या भएको हुनाले कार्यकारिणीदेखि लिएर केन्द्रीय कार्य समितिको महेश बस्नेत देखिनुभयो त्यहाँको तस्बिरमा? होइन, त्यो कसलाई किन भेट्न आउनुभएको थियो, कहीँ कुनै अरू पार्टीको नेता भेट्नु नै त्यसलाई गलत लिनुहुन्न। सबै पार्टीको पार्टी प्यालेस रिसोर्टहरूमा मिटिङ हुन्छ, तदनुरूप नै हाम्रो भएको हो। यसलाई गलत गरेर प्रस्ट्याउनु अथवा गलत गरेर इङ्गित गर्नु चाहिँ मेरो नजरमा त्यो चाहिँ ठिक हो। तपाईँहरूप्रति आशा राखेर बसेका देशभर विदेशमा रहनुभएका नेपाली तपाईँहरूका शुभेच्छु, तपाईँहरूका पार्टीका सदस्यहरूलाई कार्यक्रम चुरो कुरो मार्फत के भन्न चाहनुहुन्छ? एकदमै म चाहिँ उहाँहरूलाई नमन गर्दै उहाँहरूलाई हार्दिक एउटा अपिल के गर्न चाहन्छु भने हामी यो राष्ट्रलाई जहिले पनि मजबुत पार्ने अवस्थामा राजनीति गर्छौँ। यो देशलाई कहिले पनि टुक्र्याउने कुरा गर्दैनौँ र हामी जसरी अघि बहुल राष्ट्रको कुरा गऱ्यौँ, हामी सबै जनजाति मुस्लिम थारू मधेसीदेखि लिएर यावत जति पनि बसोबास गर्ने नेपालमा सबैको यो नेपाल साझा हो र हामी सबै मिलेर यो राष्ट्रको लागि यो देशको लागि कसरी एक भएर काम गर्न सक्छौँ र कसरी यो देशलाई मजबुत गर्न सक्छौँ त्यतापट्टि लागौँ। र त्यसको लागि हाम्रो पार्टी सधैँ तपाईँहरूसँग हुनुहुन्छ र तपाईँहरूको साथ हामीलाई सधैँ चाहिन्छ भन्ने म चाहिँ उहाँहरूप्रति एउटा आग्रह गर्न चाहन्छु। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण कुराहरू जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। तपाईँले पनि र चुरो कुरो टिभीको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै हार्दिक शुभकामना र धन्यवाद। हस् हस्।